यो निर्वाचन एउटा अवसर पनि हो मेरो दृष्टिमा, कि राजा चाहिन्छ भन्नेहरूलाई सदाका लागि अन्त्य गर्ने। धेरै ठुलो सङ्घर्षपछि, बलिदानपछि यो परिवर्तन आयो। तथापि यो बलिदान र सङ्घर्षले जनताको पक्षमा ल्याएको उपलब्धिले आत्मसात नगर्ने अनि त्यस्तैको पक्षले मतदान सक्ने खतरा जुन छ त्यसबाट बचाउनुपर्छ र जनतालाई अधिकार सम्पन्न गराउने परिवर्तनको बाटोमा, गणतन्त्रको बाटोमा, संहिताको बाटोमा, लोकतन्त्रको बाटोमा, समावेशी सहभागिताको बाटोमा नै मुलुकलाई अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो रहेको छ। एमाले र माओवादीका नेताहरूले यो राप्रपाको उम्मेदवारलाई समर्थन गरेका हुने होइनन्, भविष्यले बताउला, तर दावा गरिएको छ उहाँहरूको समर्थन छ। तत्कालीन प्रधानमन्त्री विजयप्रसाद कोइराला र त्यस बेला दुई माओवादीका नेता प्रचण्डबीच हस्ताक्षर भएको अहिले 11 वर्ष पुरा भएको छ र आजबाट 12 वर्ष लाग्यो। अझै पनि शान्ति प्रक्रियासँग जोडिएका केही काम किन गर्न बाँकी छ, खास गरिकन द्वन्द्व पीडितहरूलाई न्याय दिने कार्य। त्यसका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताको छान्न आयोग अहिलेसम्म क्रियाशील छ र अझै पनि ती द्वितीय आयोगहरूलाई आफ्नो कार्यभार चिन्हाउन अझै 1-2 वर्ष लाग्छ जस्तो देखिएको।